एकीकृत समाजवादी द्वारा मंत्री हेरफेर करने निर्णय में सत्तापक्ष भित्र असंतुष्टि। कांग्रेस नेता रामचंद्र पौडेल और माओवादी नेता दीननाथ शर्मा द्वारा खुले विरोध। हैजा को प्रकोप बढ़ते गए पीछे काठमांडू महानगर द्वारा 24 घंटा हटलाइन टेलीफोन संचालन। सड़क में खानेकुरा बेचना रोक। जनता समाजवादी पार्टीले पनि सरकारमा रहेका मन्त्रीहरू फिर्ता बोलाउने। मन्त्री नियुक्तिको जिम्मा अध्यक्ष यादवलाई, भट्टराई पक्ष भने बेखबर। निरन्तरको वर्षासँगै सप्तकोशी नदीमा पानीको बहाव बढ्यो। तटीय क्षेत्रमा विशेष सतर्कता बढाइएको प्रशासनको जिकिर। आजबाट 3 दिन मनसुन थप सक्रिय हुने। जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण। भारी वर्षाका कारण पहिरो, भूक्षय तथा उच्च बहावको सम्भावना रहेकोले सतर्कता अपनाउन आग्रह। आज जननेता मदन भण्डारीको 71 औं जन्म जयन्ती मनाइँदै मदन भण्डारी फाउन्डेशन र नेकपा एमाले पार्टीसँग आबद्ध जनसंगठनहरूद्वारा विभिन्न कार्यक्रम आयोजना। ढल निकास व्यवस्थित नहुँदा बुटवलका मुख्य बजार डुबानमा। सामान्य वर्षा हुँदा समेत जलमग्न हुने अवस्था आएको भन्दै स्थानीय व्यवसायी तथा सर्वसाधारण आक्रोशित। एमालेका कैलाली जिल्ला अध्यक्ष रतन थापा जिम्मेवारीबाट हटाइए। दुर्गा जोशीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने निर्णय। सुदूरपश्चिम प्रदेशमा मनसुन सक्रिय भए पनि विपद प्रतिकारका लागि पूर्व तयारी फितलो। बाढी र डुबानका हिसाबले प्रदेशको राजधानी कैलाली समेत उच्च जोखिममा। वीरगंजमा निजी विद्यालयले शुल्क बढाएको विरोधमा अभिभावक आन्दोलित। नियम विपरीत शुल्क लिने विद्यालयलाई कानूनी दायरामा ल्याउन माग। आज सभामुख अग्निप्रसाद सापकोटा सहितको टोली अजरबैजानको बाकु प्रस्थान। असंलग्न आन्दोलन संसदीय सञ्जालको सम्मेलनमा सहभागी हुने। अविरल वर्षासँगै विराटनगरका बस्तीमा पस्यो सिंहिया खोला। बाढीका कारण खोला किनारका 25 परिवार विस्थापित। पहिरो झरेसँगै सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्ड अवरुद्ध। ठूला ढुङ्गा सहित पहिरो खसेको र पहिरो झर्न नरोकिएकाले सडक सञ्चालन हुन समय लाग्ने। रूपन्देहीमा चट्याङ लागेर 1 जनाको मृत्यु। मृत्यु हुनेमा सियारी गाउँपालिका 2 का 45 वर्षीय रामनाथ बराई। सिंहदरबार वैदिक खानाको निमित्त निर्देशकको जिम्मेवारी डाक्टर श्यामबाबु यादवलाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 11 असारको मन्त्रीस्तरीय निर्णयबाट डाक्टर यादवको नियुक्ति। अति वर्षाका कारण देशका विभिन्न ठाउँको हवाई सेवा आज प्रभावित। विराटनगर, भैरवा, सुर्खेत, पोखरा, धनगढी, तुमलिङ 4 का नियमित उडान रद्द। नेपाली बजारमा आज सुन चाँदीको मूल्य स्थिर। 43 सुन 97,700 रुपियाँमा कारोबार हुँदा चाँदी प्रति तोला 1,255 रुपियाँमा कारोबार। नेपालमा महँगा मूल्यको स्मार्टफोनको प्रयोग उच्च दरमा बढ्यो। 11 महिनामा 39 अर्बको मोबाइल आयात। बागमती प्रदेश न्यू डायमन्ड कप खुला महिला भलिबल प्रतियोगिता आजबाट सुरु। प्रतियोगितामा 4 टोली भिड्दै। म्यान्चेस्टर सिटीका पूर्व कप्तान फर्नान्डिनो ब्राजिलियन क्लब एथलेटिको पारानाइन्समा अनुबन्धित। सिटीमा पर्याप्त अवसर नपाएकाले विकल्प खोजेको निष्कर्ष। न्यूजील्याण्ड विरुद्धको टेस्ट सिरिजमा इङ्ल्याण्डले गर्यो क्लिन स्विप। इङ्ल्याण्डका जो रुट प्लेयर अफ द सिरिज चुनिए। विश्व नम्बर 1 नोभाक जोकोभिचले गरे वर्षको तेस्रो ग्रान्ड स्लाम विम्बल्डनमा विजयी शुरूआत। दक्षिण कोरियाली खेलाडी सुन वोकोनलाई 3-1 सेटमा पराजित। चीनको महत्वाकांक्षी परियोजना बीआरआईलाई चुनौती दिँदै G7ले अघि सार्यो B3W परियोजना। 600 अर्ब डलरको पूर्वाधार परियोजना घोषणा। र अमेरिकाको टेक्सासमा लरीभित्र 46 जना मृत भेटिए। मृत भेटेकाहरू आप्रवासी हुन सक्ने प्रारम्भिक अनुमान। 16 जनाको उद्धार।